फरार अभियुक्तलाई बिरामी करार गर्नु लोकतन्त्रको मजाक भयो, रवि लामिछानेको भनाई। रवि लामिछानेलाई रोजेकै मन्त्रालय दिनुपर्छ, पर्यटन मन्त्री किराँतीको भनाई। स्वास्थ्य लाभ गरी आइतबार नेपाल फर्कदै काङ्ग्रेस नेता चन्द्र भण्डारी प्रधानमन्त्री दाहालको भारत भ्रमण बजेटपछि मात्रै हुने सोडिमले सदनको पहिलो सम्बोधनमा उठाए तनहुको समस्या। ज्ञानेन्द्र कोमल र हिमानीको कुनै सामाजिक सञ्जाल नरहेको स्पष्टीकरण। माओवादी लडाकुलाई पैसा बाँड्नु राज्य कोषको ब्रह्मलुट, राजेन्द्र लिङदिलको भनाई। प्रधानमन्त्रीले अस्थिरतामाथि खेल्ने प्रयास गरेको एमालेको आरोप। रवि लामिछानेका ड्राइभर अझै भेन्टिलेटरमा, मस्तिष्कमा गम्भीर चोट। कपन हत्या प्रकरण, एआइजीको नेतृत्वमा अनुसन्धान समिति गठन। महाकाली नदीमा बनेको पक्की पुल सञ्चालन, विद्यालयमा राजनीति गर्न पाउनुपर्छ भन्नेहरूलाई बालनको कडा जवाफ। धरानका मेयर हर्क साम्पाङलाई व्यवहार सच्याउन पत्रकार महासङ्घको आग्रह। ओलीले पूर्व राजा ज्ञानेन्द्रलाई बढ्ता फुरफुर नगर भनेपछि संवाद सचिवालयले दियो यस्तो जवाब। राजनीतिबाट सन्यास लिँदै माधव नेपाल लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा प्रतिनिधि सभा बैठकको प्रसङ्ग। प्रतिनिधि सभाको बैठकमा गृह मन्त्रालयको फरार अभियुक्तको सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरीको विषयलाई लिएर बैठक केही बेर अवरुद्ध भएको छ। बैठकमा सभामुख देवराज घिमिरेले सांसद कोइरी बिरामी भएको भन्ने सूचना प्राप्त भएको अवगत गराएपछि सांसदहरूले यो विषय सचिवालयको रेकर्डबाट हटाउन माग गर्दै आसनबाट उभिएर बैठक अवरुद्ध गर्नुभएको थियो। सभामुखले बोल्ने समय दिएपछि सांसद रमेश लेखकले फरार अभियुक्तको सूचीमा रहेका सांसद कोइरीलाई बिरामी भन्न नहुने बताउँदै बिरामी भएको भन्ने विषय रेकर्डबाट हटाउन माग गर्नुभयो। त्यस्तै सांसद रवि लामिछानेले सांसद कोइरी फरार अभियुक्त भएको बताउँदै कोइरीलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको तस्बिर आफूसँग भएको जानकारी गराउनुभयो। उहाँले यस विषयमा सम्बन्धित समिति गठन वा सभामुखबाट रुलिङ हुने अपेक्षा गर्नुभयो। सांसद प्रेम सुवालले यो विषय बारेमा फरार सूचीमा रहेको अहिलेसम्म किन जानकारी नगराएको भनी सदनको ध्यान आकर्षण गराउनुभयो। सांसद रघुजी पन्तले गृहमन्त्री हुने, सरकारमा रहने फरार व्यक्तिलाई थुन्न नसक्ने अनि सदन अवरुद्ध गर्ने भन्दै आपत्ति प्रकट गर्नुभयो। सांसद चित्रबहादुर केसीले ज्यानमारा अभियोग लागेकालाई चोख्याउन नमिल्ने बताउनु भएको छ। सांसद हितराज पाण्डेले बिरामीको बहानामा रहेका फरार अभियुक्त कोइरीका बारेमा रुलिङ गर्न आग्रह गर्नुभएको छ। त्यस्तै त नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी आइतबार नेपाल फर्कने भएका छन्। 3 फागुनमा बुद्धनगर स्थित आफ्नै घरमा आग लागि हुँदा भण्डारी घाइते भएका थिए। आगलागीमा परि घाइते भएका भण्डारीलाई कीर्तिपुर स्थित बर्न अस्पतालमा लगिएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि भारत स्थित नेसनल बर्न सेन्टर मुम्बई लगेर उपचार गरिएको हो। भारतमा उपचारपछि स्वास्थ्य लाभ गरी भण्डारी स्वदेश फर्कन लागेका हुन्। आगलागीमा परि भण्डारीसहित उनकी आमा पनि घाइते भएकी थिइन्। उनकी आमाको भने मृत्यु भएको थियो। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन 2 को उपनिर्वाचनबाट भारी मतान्तरका साथ प्रतिनिधि सभा सदस्यमा विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रोजेकै मन्त्रालय दिनुपर्ने बताएका छन्। शुक्रबार होटल व्यवसायी महासङ्घ र पर्यटन बोर्डले आयोजना गरेको कार्यक्रममा मन्त्री किराँतीले प्रधानमन्त्री प्रचण्डले सांसद लामिछानेलाई रोजेकै मन्त्रालय दिनुपर्ने बताएका हुन्। जनताले लामिछानेले दिएको लोकप्रिय मतको कदर गर्दै प्रधानमन्त्री प्रचण्डले लामिछानेले रोजेकै मन्त्रालय दिन तयार हुनुपर्ने बताए। उनले त्यसो गर्दा जनमतको कदर हुने पनि बताए। अहिले देशको अर्थतन्त्र समस्याग्रस्त रहेको भन्दै उनले राष्ट्रिय सहमतिको विकल्प नरहेको पनि बताएका छन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहालले निरन्तर ताकेता गरे पनि भारतीय पक्षले समय नदिएपछि उनको भारत भ्रमण आगामी वर्षको बजेट प्रस्तुतपछि मात्रै हुने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको व्यस्तताको कारण देखाउँदै भारतीय पक्षले दाहालको भ्रमण मिति धकेल्दै आएको हो। दाहालको भारत भ्रमण सुरुमा वैशाख तेस्रो साता हुने भनिएको थियो, फेरि वैशाख अन्तिम साताका लागि तयारी गरी अगाडि बढाइएको थियो। परराष्ट्र स्रोतका अनुसार मन्त्रालय मङ्गलबारसम्म प्रधानमन्त्री दाहालले वैशाख 24 देखि 3 दिने भारत भ्रमण गर्ने अनौपचारिक तयारी हुँदै थियो, तर बुधबार बिहान भारतीय पक्षबाट उक्त समयमा प्रधानमन्त्री मोदी अति नै व्यस्त हुने सूचना आएपछि फेरि धकेलिएको हो। अब प्रधानमन्त्री दाहालको भारत भ्रमण सम्भवतः जेठ 15 मा हुने आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत भएपछि मात्रै हुने
बताउनु भएको छ। भारतीय चाहना पहिलेको मितिभन्दा 2 सातापछि दाहाललाई दिल्लीमा स्वागत गर्ने हो, तर जेठको सुरुमा नेपालमा बजेट तयारीमा लाग्नुपर्ने भएकाले त्यसपछि मात्र भारत जाने प्रधानमन्त्रीको चाहना रहेको छ। स्रोतले भन्यो दाहालको भारत भ्रमणको आन्तरिक तयारी पटक पटक हुँदै आए पनि औपचारिक रूपमा भने सार्वजनिक मिति गरिएको थिएन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले बुढ्यौलीमा लाग्ने सामान्य बिमारलाई लिएर राष्ट्रपतिको अस्वाभाविक वैदेशिक उपचार यात्रा भएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले चिकित्सकले रिफर नगर्दा समेत जहाज चार्टर गरी विदेश लैजानु अस्वाभाविक रहेको बताएका छन्। उनले विकासमा लगानी घटाउन खोजिरहेको सरकारले लडाकुलाई 2-2 लाख रुपियाँ बाँड्ने निर्णय गर्नु गैर जिम्मेवारपन भएको बताए। उनले सरकार स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने षड्यन्त्रमा लागेको पनि बताए। उनले यस्ता नकारात्मकतालाई रोक्न राप्रपा बलियो बन्नुपर्ने बताए। उनले भने राष्ट्रपतिलाई सामान्य बुढ्यौलीमा लाग्ने बिरामलाई डाक्टरहरूले रिफर गरेकै थिएनन्। जहाज चार्टर गरेर विदेश लानुपर्ने जुन अस्वाभाविक खालको वैदेशिक उपचार यात्रा। अहिले फेरि लडाकुलाई राहत, जबकि सरकार आफै भन्छ विकासमा कुनै बजेट दिन सकिँदैन, पैसा छैन भन्छ। निर्माण व्यवसायलाई काम गरेको मात्रै 60 अर्ब रुपियाँ रहेको छ उनले भनेका छन्। त्यस्तै धरानका मेयर हर्क साम्पाङलाई नेपाल पत्रकार महासङ्घ सुनसरीले पत्रकारहरूसँग गरिने अमर्यादित व्यवहार सच्याउन आग्रह गरेको छ। महासङ्घले साम्पाङको व्यवहारप्रति आपत्ति जनाउँदै व्यवहार सच्याउन आग्रह गरेको हो। पत्रकार महासङ्घले शुक्रबार विज्ञप्ति जारी गर्दै वैशाख 14 गते कार्यपालिका बैठक बस्न नसकेको विषयमा समाचार सङ्कलन गर्न पुगेका पत्रकार खिलानाथ विश्वकर्मासँग गरिएको व्यवहारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मेयर साम्पाङसँग प्रश्न गर्दा तपाईँ कुन पार्टीको पत्रकार भनेर सोधिनु आपत्तिजनक, प्रेस स्वतन्त्रतामाथि नै प्रहार भएको जनाएका छन्। पत्रकारहरू साथै मिडिया हाउसप्रति गरिने अमर्यादित व्यवहार सच्याउन मेयर साम्पाङलाई आग्रह गरेको छ। मेयर जस्तो गरिमामय पदका लागि व्यक्तिले सञ्चार क्षेत्रप्रति नकारात्मक सन्देश दिने गरेकाले सञ्चारकर्मी असुरक्षित हुन सक्ने अवस्था सिर्जना गर्ने कुरामा महासङ्घले चिन्ता प्रकट गरेको छ। उपचुनाव मार्फत प्रतिनिधि सभा सदस्य बनेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सोडिम वाग्लेले शुक्रबार सदनमा गरेको पहिलो सम्बोधनमा तनहुँको विषय उठाएका छन्। वैशाख 10 को उपचुनावमा उनी तनहुँ 1 मा सत्ता गठबन्धनको समर्थनमा काङ्ग्रेसका गोविन्द भट्टराईलाई भारी मतले पराजित गर्दै संसद प्रवेश गरेका हुन्। शुक्रबार बिहान प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिएका वाग्लेले दिउँसो पृथ्वी राजमार्ग विस्तार आवश्यक भए पनि यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा ल्याएको बताएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद वाग्लेले पृथ्वी राजमार्ग धुलाम्मे रहेको पनि बताए। वाग्लेले बैठकमा जनस्वास्थ्यका दृष्टिले धुलाम्मे सडक राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायत ऐतिहासिक तथा पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने मत देख्दछु उनले भनेका छन्। उनले वैशाख 10 को उपनिर्वाचनमा भारी मत र मतान्तरसहित विजयी गराएकोमा तनहुँ क्षेत्र नम्बर 1 का मतदातालाई धन्यवाद पनि व्यक्त गरेका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह, त्यस्तै पूर्व युवराज्ञी हिमानी शाहको कुनै सामाजिक सञ्जाल नरहेको पूर्व राज परिवारको सचिवालयले जानकारी गराएको छ। पूर्व राज परिवारको सचिवालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्तो निराधार कपोकल्पित भ्रमजालबाट मुक्त रहन सबैमा आग्रह गर्दै आस्था र मर्यादामा आँच नपुर्याउन अनुरोध गरिन्छ। यसअघि पनि गत 2078 साल मङ्सिर 23 गते जारी विज्ञप्तिमा पूर्व राज परिवार सदस्यको कुनै सामाजिक सञ्जाल नरहेको बताइएको थियो। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार इलाममा आयोजित एक कार्यक्रममा पूर्व राजा शाहप्रति असभ्य भाषा प्रयोग गर्दै छोरा बुहारीलाई अगाडि राखेर धेरै फुरफुर नगर्न चेतावनी दिएका थिए। ओलीले हिमानी शाहको फेक ट्विटलाई उद्धृत गर्दै पूर्व राज परिवारप्रति असभ्य भाषा प्रयोग गरेका थिए। त्यस्तै नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले अस्थिरतामाथि खेल्ने प्रयास गरेको आरोप लगाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले यस्तो आरोप लगाएको हो। पार्टीको तर्फबाट सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका उपमहासचिव विष्णु रिमालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि दिन प्रतिदिन आक्रमण बढिरहेको भन्दै अवाञ्छित गतिविधिको प्रधानमन्त्री स्वयं संरक्षक बनेको बताए। उनले प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतामाथि बारम्बार आक्रमण भइरहँदा पनि सुरक्षा प्रशासन मूक दर्शक बनेको बताए। उनले यस्ता अराजक गतिविधिलाई समयमा नै नसोच्ने हो भने विगतमा चाहिँ मनोमानी बढ्ने बताए। उपमहासचिव रिमालले अहिलेको अस्थिरताको कारक प्रधानमन्त्री र नेकपा माओवादी केन्द्र नै रहेको दाबी गरे। एमालेको राम्रो पकड भएको ठाउँमा एमाले नेतामाथि आक्रमण गर्ने र राज्य संरक्षित हुने कामलाई गम्भीर बनाइएको छ। एउटा नेताको विपक्षमा केही मानिसहरूलाई मन नपरेर उठाइएको विषय नभएर कसरी आतंक सिर्जना गर्न सकिन्छ,
अस्थिरता कसरी सिर्जना गर्न सकिन्छ, कसरी अस्थिरतामा खेल्न सकिन्छ भनेर गर्न खोजिएको रियल सर्ट गरे जस्तो हामीले मानिरहेका छौँ, उनले भनेका छन्। त्यस्तै महेन्द्रनगर स्थित महाकाली नदीमा बनेको पक्की पुल सञ्चालनमा आएको छ। 1 महिनादेखि बन्द रहेको पुल शुक्रबारदेखि सञ्चालनमा आएको महाकाली पुल निर्माण कम्पनीका इन्जिनियर किशोर राज पाण्डेले जानकारी दिनुभयो। पुलको दुवैतर्फ पर्खाल निर्माण गर्नुपर्ने भएकाले 1 महिना आवतजावत बन्द गरिएको थियो। पर्खाल निर्माण सम्पन्न भएपछि पुल पुनः सञ्चालनमा आएको छ। उहाँले भन्नुभयो, अब पुल भएर दोधारा चाँदनी सहज रूपमा आवतजावत गर्न सकिन्छ। गत चैतदेखि पुल बन्द भएपछि दोधारा चाँदनीतर्फ आवतजावतमा समस्या भएको थियो। दोधारा चाँदनी नगरपालिका प्रमुख किशोर लिम्बुले पुल सञ्चालन नहुँदा दोधारा चाँदनी आवतजावत गर्न ठुला साना सवारी साधन भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। शुक्रबारदेखि पुल सञ्चालनमा आएपछि दोधारा चाँदनी महेन्द्रनगर आवतजावतमा सहज भएको छ। उहाँले भन्नुभयो, अब 4 पाङ्ग्रे सवारीका लागि भारतीय बाटो जानुपर्ने बाध्यता हटेको छ। त्यस्तै त काठमाडौँको कपनस्थित सरस्वती नगरमा वैशाख 7 गते एक भाडा व्यवसायीको चक्कु प्रहारबाट हत्या भएको तथा छानबिन अनुसन्धान गर्न प्रहरी अतिरिक्त महानिरीक्षक नेतृत्वमा समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले बताउनुभयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख समेत सहभागी हुने गरी उच्च स्तरको छानबिन समिति गठन गरिएको छ। एक साता बितिसक्दा उक्त हत्या प्रकरणका बारेमा प्रहरीले एकिन कारण पत्ता लगाउन नसकेपछि उच्च स्तरबाट छानबिन गर्न समिति बनाइएको हो। वैशाख 7 गते अपराह्न पसलमा बसिरहेका बेला 35 वर्षीय निरा पाञ्चेको आचार्यको चक्कुले शरीरका विभिन्न अङ्गमा प्रहार गरी हत्या गरिएको थियो। विभिन्न कोणबाट अनुसन्धान गरिए पनि प्रहरीले सत्य तथ्य पत्ता लगाउन नसक्दा विरोध समेत भइरहेको छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले दलगत शैक्षिक सङ्गठनको आडमा विद्यालयमा राजनीति गर्नु अपराध रहेको बताउनु भएको छ। शुक्रबार बिहान सामाजिक सञ्जालमा स्टाटस लेखेर उहाँले एक अमुक दलगत शैक्षिक सङ्गठनले महानगरको शिक्षा विभागमा ताला लगाउने गरेको दुष्प्रयास विफल पारेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले विद्यालयमा राजनैतिक गतिविधि वर्जित गरिएको सूचनाको विरोध गर्दै एक अमुक दलगत शैक्षिक सङ्गठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र गरिएको सूचनाको विरोध गर्दै एक अमुक दलले शैक्षिक सङ्गठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र ताला फेरेर विफल पारेका छौँ। उनले भने विद्यालयमा राजनैतिक गतिविधि वर्जित गरिएको भन्दै महानगरले निकालेको परिपत्रको विरोधमा बिहिबार नेपाल कम्युनिस्ट पार्टी निकटको अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन काठमाडौँ जिल्ला समितिले काठमाडौँ महानगरपालिका शिक्षा शाखामा अनिश्चितकालीन तालाबन्दी गरेको थियो। त्यस्तै त अर्को प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेका चालक दिलबहादुर थापा अझै भेन्टिलेटरमा छन्। गत वैशाख 4 गते चितवनको भरतपुर स्थित लामिछानेको घरको छतबाट खसेका थापाको अहिले मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार थापाको स्वास्थ्य अवस्था अहिले पनि चिन्ताजनक छ। उनको मस्तिष्कमा गम्भीर चोट लागेको छ। अहिले पनि भेन्टिलेटरमै हुनुहुन्छ। स्रोतले भन्यो, सभापति लामिछानेले चुनावी प्रचारमा रहेका बेला वैशाख 4 गते बिहान 3:45 बजेतिर थापा घरको छतबाट खसेका थिए। सुरुमा भरतपुरमै उपचार गरे पनि थापालाई हेलिकप्टरबाट काठमाडौँ ल्याएर मेडिसिटीमा उपचार थालिएको थियो। 10 दिनदेखि भेन्टिलेटरमा राखेर उनको उपचार जारी छ। घटना भएको रात राजसभाका महामन्त्री डाक्टर मुकुल ढकालका चालक पनि थापासँगै सुतेका थिए। थापा राति छतबाट खसेपछि चितवन प्रहरीले उनको घटनाको अनुसन्धान गरेको थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चलखेल नगर्न भन्दै बिहिबार चेतावनी दिएका छन्। हिमानी शाहको फेक ट्विटर अकाउन्टबाट पोस्ट भएको सामग्रीका विषयमा ओलीले राजपरिवारप्रति आक्रोश पोखेका थिए। हिमानीको नामको फेक ट्विटर अकाउन्टमा जनताले केपी ओलीलाई ढुङ्गा हाने भन्दै ट्विट भएको थियो। ओलीले यसलाई आधार बनाएर इलाममा आयोजित एक कार्यक्रममा भने ज्ञानेन्द्र शाह उनको परिवार र उनको बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिछन् अनि ट्विट गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हानेरे ज्ञानेन्द्र शाहलाई भनिदिन्छु बढ्ता फुरफुर नगर, छोरा बुहारी अगाडि सारेर बढ्ता फुरफुर नगर, हामीले धेरै हिसाब किताब नगरी तपाईँहरूलाई छाडेका थियौँ, त्यसको फेरि हिसाब किताब गर्न नपरोस् ओलीको चेतावनी थियो। पूर्व राजपरिवारको नाममा सामाजिक सञ्जालमा धेरै फेक अकाउन्टहरू सक्रिय रहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको अबको महाधिवेशन मार्फत राजनीतिबाट सन्यास लिन सक्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आज धनकुटामा आयोजित सम्मान पत्रकारहरूसँग कुराकानी गर्दै अब युवालाई अवसर दिनुपर्ने समय आएको भन्दै उनले आगामी पार्टीको आगामी महाधिवेशनबाट सन्यास लिन सक्ने सङ्केत गरेका हुन्। पार्टीको
पार्टीको अब हुने अधिवेशनबाट म पनि सन्यास लिने सोच्दैछु उनले पत्रकारहरूसँग भने। त्यसैगरी उनले अब राजनीतिमा युवाहरूलाई अवसर दिनुपर्ने भन्दै अन्य 70 वर्ष कचेका नेताहरूलाई पनि राजनीतिबाट सन्यास लिन पार्टीको तर्फबाट आग्रह गरे। देश विकासका लागि राजनैतिक पुस्तान्तरण पनि आवश्यक भएकाले अब सन्यासको बाटोमा लाग्ने उनको भनाइरहेको थियो। त्यसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध उनकै जन्म जिल्ला तेह्रथुमको 8 राईमा पनि नाराबाजी भएको छ। आफ्नो जन्म जिल्ला तेह्रथुमको 8 राई गाउँपालिका 4 युवा पुगेका अध्यक्ष ओलीले त्यहाँका पहिचानवादीहरूले कालो झण्डासहित नाराबाजी गरेका हुन्। अध्यक्ष ओली शुक्रबार आफ्नै जन्मघर सहितको जग्गामा बनेको तेह्रथुम बहुप्राविधिक शिक्षालयको भवन उद्घाटन गर्न 8 राई आएका हुन्। उनी विरुद्ध नाराबाजी गर्ने केही माथि प्रहरीले लाठीचार्ज समेत गरेको छ। उनको सुरक्षाका लागि 5 थरको फिदिमबाट सुरक्षाकर्मी झिकाइएको थियो। अध्यक्ष ओली एमाले अध्यक्ष सुभाष चन्द्र नेवाङलाई सँगै लिएर 8 राई पुगेका हुन्। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त, पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।